दोस्रो शमूएल अध्याय 8 दाउदका विजयहरू। त्यसपछि दाउदले पलिस्तीहरूलाई जिते र उनीहरूमाथि तिनी विजय भए अनि उनीहरूका हातबाट मेथेग आमाहा कब्जा गरे। दाउदले मोआबीहरूलाई पनि परास्त गरे अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाए र एउटा डोरीको नापले नापे। हरेक 2 नाप भित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नाप भित्र आएकाहरू चाहिँ छोडिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा भए अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रहोबका छोरा हददेजेरलाई पनि दाउदले जिते। दाउदले उनीबाट 1000 रथ, 7000 सारथी र 20,000 पैदल सिपाहीलाई कैद गरे। आफ्नो निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोडनसा काटिदिए। जब दमस्कसमा अरामीहरू सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई आए, तब दाउदले उनीहरूका 22,000लाई मारे अनि तिनले यी अरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भए र तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाउद गए परमप्रभुले तिनलाई विजय तुल्याउनु भयो। हददेजेरका अधिकृतहरूका सुनका ढालहरू दाउदले लिए र ती यरुसलममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र बेरोतैबाट धेरै काँसाहरू ल्याए। जब दाउदले हददेजेरका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तौले सुने, तब उनले आफ्ना छोरा योरामलाई दाउद कहाँ अभिनन्दन चढाउन र लडाईँमा हददेजेरलाई परास्त गरेकामा दाउदलाई बधाई दिनलाई पठाए, किनभने हददेजेर र तौको बीचमा युद्ध चलिरहेको थियो। अनि योरामले आफूसँग सुन, चाँदी र काँसाका सामग्रीहरू ल्याए। ती सामग्री चाहिँ दाउद राजाले परमप्रभुमा अर्पण गरे। जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे। ती हुन् एदोम, मोआब, अम्मोनीहरू, पलिस्ती र अमालेकीहरू। सोबाका राजा रहोबका छोरा हददेजेरबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाउदले ठूलो नाउँ कमाए अनि फर्कदा तिनले एदोम भरि छाउनीहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाउद जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाउदका अधिकारीहरू। दाउदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। सरुयाका छोरा योआब सेनापति थिए। अहिलुदका छोरा यहोसापात लेखापाल थिए। अहितुबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारीहरू थिए। सरयाहा सचिव थिए। यहोयादाका छोरा बनयाहा करेती र पलेथीमाथि अधिकृत थिए। दाउदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए। दोस्रो शमूएल अध्याय 9 मपिबोसेत माथि दाउदको दया। दाउदले सोधे, के साउलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के त सिबा होस्? त्यसले जवाब दियो, हजुरको दास सिबा म नै हुँ। तब राजाले भने, के साउलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सिबाले भन्यो, हजुर, जोनाथनका एकजना छोरा जीवित छन्। उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सिबाले जवाब दियो, उनी लो देबारमा अम्मियलका छोरा माकिरका घरमा छन्। तब राजाले मानिसहरू पठाएर लो देबारदेखि अम्मियलका छोरा माकिरको घरबाट उनलाई झिकाए। जब जोनाथनका छोरा साउलका नाति मपिबोसेत दाउद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने, मपिबोसेत? उनले जवाब दिए, हजुर, म तपाईको दास। दाउदले भने, नडराऊ, म तिमीलाई तिम्रा पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रा बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरा टेबिलमा बसेर मसँगै खानेछौ। मपिबोसेतले फेरि घोप्टो परेर दण्डवत गरी भने, म को हुँ
र हजुरले म एउटा मरेको कुकुरलाई पनि ख्याल गर्नुहुन्छ? तब दाउदले साउलको नोकर सिबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरा मालिकका नातिलाई साउल र उनको घरनाका सबै सम्पत्ति दिँदैछु। तैँले तेरा छोराहरू र तेरा चाकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरा मालिकको घरनालाई जुटाउनु पर्छ। अनि मपिबोसेत तेरा मालिकका नातिले मेरो टेबिलमा बसेर खानेछ। सिबाका 15 छोरा र 20 चाकरहरू थिए। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नु भए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरूमध्ये एकजना भए चाहिँ मपिबोसेतले दाउदको टेबिलमा खान लागे। मपिबोसेतको मिका नाउँ भएको एकजना सानो छोरो थियो। सिबाको घरनाका सबैजना मपिबोसेतका नोकर भए। अनि मपिबोसेत चाहिँ यरुसलेममा बस्न लागे र राजाकै टेबिलमा नित्य राजासँगै उनले खाने गर्थे। उनी दुवै खुट्टाका लङ्गडा थिए। दोस्रो शमूएल अध्याय 10। दाउदले अम्मोनीहरूलाई परास्त गरेका। केही समयपछि अम्मोनीहरूका राजा मरे र उनका छोरा हानुनले राज्य गर्न लागे। दाउदले विचार गरे, नासले म प्रति देखाए झै मैले पनि उनका छोरा हानुन प्रति दृढ मित्रताको भाव देखाउनु पर्छ। यसैले तिनले उनका पिताको मृत्युमा संवेदना प्रकट गर्नलाई दूतहरूका हातमा समाचार पठाए। तर जब दाउदका दूतहरू अम्मोनीहरूको देशमा पसे, तब अम्मोनी भारदारहरूले आफ्ना स्वामी हानुनलाई भने, दाउदको आफ्नो संवेदनाको समाचार पठाएर तपाईका पितालाई सम्मान गरेका हुन् र यी मानिसहरू त जासुसहरू हुन्, जसलाई तपाईको सहर कसरी जित्ने हो भनी हेर्नलाई तिनले पठाएका छन्। यसैले हानुनले दाउदका दूतहरूलाई समातेर आधा आधा दाढी काटिदिए र जाँघसम्म आधा आधा लुगा काटिदिए। तब उनले तिनीहरूलाई त्यहाँबाट पठाइदिए। जब तिनीहरूमाथि गरिएको यो व्यवहार दाउदले सुने, तब तिनीहरूलाई भेट्न दाउदले मानिसहरू पठाए, किनभने ती मानिसहरू साह्रै अपमानित भएका थिए। तिनीहरूका दारी फेरि नबढुन्जेल यरीहोमा नै बस्नु भनी दाउदले हुकुम गरे। दाउदसँग उनीहरूको व्यवहार नराम्रो भएको जब अम्मोनीहरूले थाहा पाए, तब उनीहरूले बेथ रहोब र सोबाका 20,000 अरामी पैदल सिपाहीहरूलाई आफ्नो सहायताको निम्ति ज्यालामा ल्याए। उनीहरूले माकाका राजासहित 1,000 र तोबबाट 12,000 मानिसहरू ज्यालामा ल्याए। दाउदले यो कुरा सुनेर योआब र सबै योद्धाहरूलाई पठाए। अम्मोनीहरू आएर सहरको मूल ढोकामा युद्धको लागि मोर्चा बाँधे। अनि सोबा र रहोबका अरामी र तोब र माकाका मानिसहरूले चाहिँ खुला मैदानमा युद्धको निम्ति मोर्चा बाँधे। तिनको अघि र पछि दुवैतिर युद्धको निम्ति मोर्चा बाँधेको योआबले देखे। यसैले तिनले इजरायलका सर्वश्रेष्ठ फौजहरूलाई खटाएर अरामीहरूका सामुन्ने राखे। बाँकी फौजलाई चाहिँ तिनले आफ्ना भाइ अभिषेकको जिम्मामा दिए, जसले अम्मोनीहरूका सामुन्ने मोर्चा बाँधे। योआबले तिनलाई भने, यदि अरामीहरूले मलाई जित्दै ल्याए भने तिमीले मलाई सहायता गर्नु, तर यदि अम्मोनीहरूले तिमीलाई जित्दै ल्याए भने म तिमीलाई सहायता गर्न आउनेछु। साहस गर, हामी आफ्ना मानिसहरू र आफ्ना परमेश्वरका सहरहरूका निम्ति साहससित युद्ध गरौं। परमेश्वरको नजरमा जे ठिक छ उहाँले त्यही गर्नुहुनेछ। योआब र तिनका फौज अरामीहरूसित भिड्न अघि बढे र तिनको अघि उनीहरू भाग्न लागे। जब अम्मोनीहरूले अरामीहरूलाई भागेका देखे, तब उनीहरू पनि अभिषेकको सामुन्नेबाट भागेर सहरभित्र पसे। तब योआब अम्मोनीहरूसित लडाईँ गर्न छोडेर यरुसलममा आए। अरामीहरूले आफू इजरायलीहरूसित हारेका देखेर आफ्नो फौजलाई फेरि जम्मा गरे। हददजेरले युफ्रेटिस नदीको पारीबाट अरू अरामीहरूलाई बोलाउन भनी मानिसहरू पठाए र उनीहरू हददेजेरका सेनापति सोबाकको नेतृत्वमा हेलाममा अघि बढे। जब यो कुरा दाउदले सुने, तब तिनले झट्टै इजरायलका जम्मै फौजलाई जम्मा गरेर यर्दन पार गरे अनि हेलामतिर बढे। त्यही अरामीहरूले दाउदको सामुन्ने मोर्चा बाँधे र लडाईँ गरे, तर इजरायलले उनीहरूलाई भगाए। त्यहाँ दाउदले 700 अरामी सारथीहरू र 40,000 पैदल सिपाहीहरूलाई मारे।
तिनले सोबाकलाई पनि प्रहार गरे र उनी रणभूमिमा नै मरे। जब हददेजेरका अधीनमा भएका सबै राजाहरूले हामी त इजरायलद्वारा परास्त भएका छौं भनी देखे, तब उनीहरूले सन्धि गर्न मागे र इजरायलीहरूको अधीनता स्वीकार गरे। त्यसपछि अरामीहरूले अम्मोनीहरूलाई फेरि कहिल्यै सहायता दिने आँट गरेनन्। दोस्रो शमूएल अध्याय 11। दाउद र बत्सेबा। वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए र तिनीहरूले अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरुसलममा नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो, के तिनी एलियामकी छोरी हिती उरियाकी पत्नी बत्सेबा होइनन् र? दाउदले तिनलाई ल्याउन मानिसहरू पठाए अनि तिनी आइन् र दाउदले तिनीसित सहवास गरे। तिनले आफ्नो रजस्वलाको बेलापछि आफैलाई शुद्ध पारेकी थिइन्। त्यसपछि तिनी आफ्नो घरमा गइन्। तिनी गर्भवती भइन् र तिनले गर्भवती भए भनेर दाउद कहाँ समाचार पठाइन्। दाउदले हिती उरियालाई म कहाँ पठाइदिनु भनेर योआबलाई हुकुम गरे। तब योआबले त्यसलाई दाउद कहाँ पठाइदिए। अनि जब उरिया आइपुग्यो तब दाउदले योआब र फौजको समाचार र लडाईँ कस्तो चलिरहेको छ भनी सोधे। त्यसपछि दाउदले उरियालाई भने, तिम्रो घर गएर आफ्नो खुट्टा धौ। त्यो महलबाट निस्केपछि राजाले त्यसको पछि पछि उपहार पठाइदिए। तर उरिया आफ्नो घरमा गएनन्, तर राजाका दासहरूसँग महलको मूल ढोकामै सुत्यो। उरिया त आफ्नो घरमा गएको छैन भनी दाउदले सुनेपछि त्यसलाई भने, तिमी त लामो यात्राबाट आएका होइनौ र तिमी किन आफ्नो घरमा गएनौ? उरियाले उत्तर दियो, इजरायल र यहुदा र सन्दुक पनि पालमा छन् अनि मेरा स्वामी योआब र हजुरका अधिकृतहरू खुला मैदानमा पालमा छन्। म त कसरी खान र पिउन र मेरी पत्नीसित सुत्नलाई घरमा जाउँ? हजुरको जीवनको शपथ खाएर भन्दछु कि म त्यसो गर्न सक्दिन। तब दाउदले उरियालाई भने, त्यसो भए अरू एक दिन यही बस र भोलि म तिमीलाई जान दिनेछु। यसैले उरिया त्यस दिन र भोलिपल्ट यरुसलममा नै बस्यो। दाउदले त्यसलाई खानपान गर्नलाई निम्तो दिए र त्यसलाई मत्ताए। तर बेलुकी त्यो बाहिर गयो र राजाका दासहरूसितै आफ्नो ओछ्यानमा त्यसले रात बितायो र घरमा गएन। भोलिपल्ट बिहान दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे, शत्रुकै मुखमा जहाँ लडाईँ खुब मच्चिएको छ त्यहाँ उरियालाई पठाएर तिमीहरू चाहिँ पछि हट र त्यो मरोस्। यसै कारण जब योआबले शहरलाई घेरा हालेका थिए तब तिनले उरियालाई यस्तो ठाउँमा खटाइदिए जुन ठाउँमा कडा मुकाबिला हुनेछ भनी तिनलाई थाहा थियो। शहरका मानिसहरूले एक्कासी निस्केर योआबसँग लडाईँ गर्न लागे र दाउदका केही सिपाहीहरू मारिए। हिती उरिया पनि मारियो। तब योआबले दाउद कहाँ लडाईँका सबै समाचार साथ एकजना मानिसलाई पठाए। त्यो समाचार लाने मानिसलाई योआबले यस्तो आदेश दिए, तैले लडाईँको सबै हाल राजालाई बताइसकेपछि राजाले रिसाएर यसो भन्नुभयो भने, लडाईँ गर्दा तिमीहरू शहरको त्यति नजिक किन गयौ त? पर्खालबाट काँड हान्नेछ भनेर तिमीहरूले जान्नु पर्ने थियो। यरुबबेसेतका छोरा अबिमेलेकलाई कसले मार्यो? तिनलाई एउटी स्त्रीले जातोको पाटा पर्खालबाट खसाइदिएर मारेकी थिइन र? अनि तिनी तेबेसमा मरे होइन र? तिमीहरू पर्खालको त्यति नजिक किन गयौ? उहाँले यसरी सोध्नुभयो भने उहाँलाई यसो भन्नु, हजुरको दास हिती उरिया पनि मर्यो। त्यो समाचार लाने मानिस हिँड्यो र दाउद कहाँ आयो र योआबको आज्ञा अनुसार सबै समाचार दियो। त्यसले दाउदलाई भन्यो, शत्रुहरू हाम्रा विरुद्धमा खुला फाँटमा जम्मा भए र हामीलाई मिच्न लागे, तर हामीले उनीहरूलाई शहरको मूल ढोकासम्मै ठेल्दै लग्यौं। त्यहाँ काँड चलाउनेहरूले तपाईका दासहरूलाई पर्खालबाट काँड चलाए
र राजाका कति मानिसहरू मरे, साथै हजुरको दास हिती उरिया पनि मारियो। दाउदले त्यस मानिसलाई भने, योआबलाई यो समाचार लैजा, तिमी नघबराऊ, तरवारले जसरी एकजनालाई मार्छ अर्कालाई पनि मार्छ। सहरलाई आक्रमण जारी राख र त्यस सहरलाई ध्वंस विध्वंस गरिदेऊ। योआबलाई साहस होस् भनी यो कुरा भन। जब उरियाकी पत्नीले आफ्ना पति मरेको समाचार सुनिन्, तब त्यसको निम्ति तिनले शोक गरिन्। अनि जब शोकको समय पूरा भयो, तब दाउदले मानिसहरू पठाएर तिनलाई आफ्नो घरमा ल्याए। तिनी दाउदकी पत्नी भइन् र एकजना छोरो जन्माइन्। तर जे दाउदले गरेका थिए त्यसमा परमप्रभु अप्रसन्न हुनुहुन्थ्यो। दोस्रो शमूएल अध्याय 12। नातानको कथा र दाउदको पश्चाताप। परमप्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा 2 जना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरीब। धनी मानिसका धेरै भेडा बाख्राका बगाल र गाई गोरुका बथान थिए, तर त्यो गरीब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसकै काखमा शुद्ध थियो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन एउटा परदेशी त्यस धनी मानिसको घरमा आयो, अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन, तर त्यस गरीब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दयामाया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नु पर्छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो। परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरे। मैले तँलाई साउलको हातबाट छुट्याएँ। मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिएँ। मैले तँलाई इजरायल र यहुदाका घरनाहरू दिएँ। अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस? तैँले हिती उरियालाई तरवारले मारिस र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लगिस। तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस। तैँले मलाई तुच्छ ठानेको हुनाले र हिती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरनाले कहिल्यै तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरना भित्रबाट तँमाथि विपद ल्याउनेछु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसित सुत्नेछ। तैँले जे गरिस त्यो गुप्तमा गरिस, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरे। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईको पाप लगिदिनु भएको छ। तपाईँ मर्नुहुने छैन, तर यस कामद्वारा तपाईले परमप्रभुका शत्रुहरूलाई भयंकर घृणाको मौका दिनुभयो। यसैले तपाईबाट जन्मेको छोरो चाहिँ मर्नेछ। नातान आफ्नो घरमा गएपछि उरियाकी पत्नीले दाउदबाट जन्माएको छोरालाई परमप्रभुले प्रहार गर्नुभयो र त्यो बिरामी पर्यो। दाउदले त्यस बालकको निम्ति परमप्रभुसित बिन्ती गरे। तिनी उपवास बसे र आफ्नो घरभित्र गएर भुइँमा लडेर रात बिताए। घरका ठूला बडाहरूले तिनलाई भुइँबाट उठाउने चेष्टा गरे, तर तिनले इन्कार गरे र तिनीहरूसित केही पनि खाने मन गरेनन्। 7औं दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौं अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहुन्छ होला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखे र बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाफ दिए, हो, तिनी मरे। तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए
वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घर गए, भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र विलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ। तिनले जवाफ दिए, जब बालक जिउँदो थियो तब परमप्रभुले ममाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसेँ र रोएँ, तर अब त्यो मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काइ ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्किआउने छैन। तब दाउदले आफ्नी पत्नी बत्सेबालाई सान्त्वना दिए। दाउद तिनी कहाँ गए र तिनीसित सहवास गरे अनि तिनले एउटा छोरो जन्माइन् र त्यसको नाउँ सोलोमन राखियो। परमप्रभुले त्यसलाई प्रेम गर्नुभयो अनि परमप्रभुले त्यसलाई प्रेम गर्नुभएको हुनाले त्यसको नाउँ यददियाह राखियोस् भनी नातान अगमवक्ताद्वारा उहाँले दाउदलाई समाचार पठाउनुभयो। त्यसपछि योआबले अम्मोनीहरूको सहर रब्बालाई चढाई गरेर राजाको किल्ला कब्जा गरे। तिनले यस्तो खबर दिएर मानिसहरू दाउद कहाँ पठाए, मैले रब्बालाई चढाई गरेर त्यसको जलस्रोत लिएँ। तपाईले बाँकी सेनालाई जम्मा गरेर आफैले सहरलाई घेरा हालेर त्यो लिनुहोस्, नत्र त म त्यस सहरलाई लिनेछु र मेरै नाउँले त्यो कहलाइनेछ। त्यसै कारण दाउदले सारा सेना जम्मा गरे र रब्बा सहरमा गए अनि त्यसलाई आक्रमण गरेर लिए। तिनले उनीहरूका राजाको शिरबाट शिरपेच उतारे। त्यो एउटा बहुमूल्य रत्न जडेको सुनको थियो र त्यसको वजन 1 तोडा थियो अनि त्यो दाउदको शिरमा राखियो। तिनले सहरबाट औधी धेरै लुटका माल ल्याए। तिनले त्यहाँका बासिन्दाहरूलाई लगेर आरा र फलामका अरू किसिमका हतियारहरू र बन्चाराहरूले काम गर्न लगाए अनि ईँटका भट्टीहरूमा पनि ईँट बनाउन लाए। दाउदले अम्मोनीहरूका सबै सहरहरूमा यस्ता काम गर्न लगाए। त्यसपछि दाउद र तिनका सबै फौज यरुशलेममा फर्के। दोस्रो शमूएल अध्याय 13। अम्नोन र तामार। दाउदका छोरा अब्सालोमकी तामार नाउँ भएकी एउटी सुन्दरी बहिनी थिइन् अनि दाउदका अर्का छोरा अम्नोन तिनीसँग प्रेममा फसे। अम्नोन आफ्नी सौतेली बहिनीको प्रेमले गर्दा यति व्याकुल भए कि उनी रोगाउँदै गए, किनभने तिनी कन्ने केटी भएकी हुनाले तिनीसँग केही गर्न अम्नोनलाई असम्भव थियो। तर दाउदका दाजु सिमाहका छोरा योनादाब नाउँ भएका अम्नोनका एक मित्र थिए जो अत्यन्तै चतुर थिए। तिनले अम्नोनलाई भने, हे राजकुमार, तिमी यसरी दिनदिनै हताश हुँदै जाँदैछौ, मलाई किन कारण भन्दैनौ? तब अम्नोनले उनलाई भने, म मेरा भाइ अब्सालोमकी बहिनी तामारसँग प्रेममा फसेको छु। योनादाबले तिनलाई भने, बिरामी छु भन्ने बहाना गरेर ओछ्यानमा सुतिरह। जब तिम्रा पिता तिमीलाई हेर्न आउँछन् तब तिनलाई भन, कृपा गरी मेरी बहिनी तामार आएर मलाई मेरो खानेकुरा देओस्। त्यसले मेरै सामुन्ने त्यो पकाओस् र म त्यसले बनाएकी हेर्छु र त्यसकै हातबाट खानेछु। यसैले अम्नोन बिरामी परेको बहाना गरेर ओछ्यानमा सुतिरहे। जब राजा उनलाई हेर्न आए तब उनले भने, हजुर, मेरी बहिनी तामार आएर मेरै सामु केही विशेष रोटी बनाइदेओस् र म त्यसको हातबाट खान पाऊँ। दाउदले महलमा तामार कहाँ यसो भनेर समाचार पठाए, तिम्रो दाजु अम्नोनको कोठामा गएर त्यसको निम्ति खानेकुरा पकाइदेऊ। तामार तिनका दाजु कहाँ आइन् र उनलाई सुतिरहेका भेट्टाइन्। तिनले केही पिठो मुछेर उनको सामुन्ने रोटी पकाइदिइन्। तब तिनले तावा लगेर अम्नोनको सामुन्ने रोटी हालिदिइन्, तर अम्नोनले खान मानेनन्। तब अम्नोनले सबैलाई आफ्नो कोठाबाट जाने हुकुम गरे। जब तिनीहरू सबै गए तब उनले तामारलाई भने, खानेकुरा मेरो भित्री कोठामा ल्याऊ र म त्यहाँ तिम्रो हातबाट खानेछु। आफूले बनाएका रोटीहरू तामारले अम्नोन कहाँ भित्री कोठामा लगिन्। तर जब तिनले अम्नोनलाई ती दिइन् तब उनले तिनलाई समातेर भने, हे मेरी बहिनी, आऊ मसित सुत। तर तिनले जवाफ दिइन्, होइन मेरा दाजै, मेरो बेइज्जत नगर्नुहोस्।
यस्तो काम इजरायलमा गर्नु हुँदैन। यस्तो नीच काम नगर्नुहोस्। मैले मेरो अनुहार कहाँ गएर देखाउनु? अनि तपाईँ पनि इजरायलमा एक दुष्ट मूर्ख बन्नुहुनेछ। मेरो निम्ति राजासित कुरा गर्नुहोस् अनि मसित विवाह गर्नलाई उहाँले तपाईँलाई इन्कार गर्नुहुने छैन। तर उनले तामारको कुरा ट्याक्कै सुनेनन् र तिनलाई जबरजस्ती गरेर समाते र तिनको बेइज्जत गरी तिनीसँग सुते। त्यसपछि अम्नोनले तिनलाई अत्यन्त घृणा गर्न लागे। अम्नोनको अघिको प्रेम भन्दा अहिलेको घृणा धेरै थियो। अम्नोनले तिनलाई भने, उठेर गइहाल। तिनले जवाफ दिइन्, मलाई यसरी निकाल्नु त साह्रै दुष्ट कुरा हो। तपाईले मसित गर्नुभएको काम भन्दा यो झन असहाय छ। उनले तिनको कुरा सुन्दै सुनेनन् र आफ्नो चाकरी गर्ने केटालाई बोलाएर भने, यस आइमाईलाई निकालिदे। यसलाई बाहिर निकालेर ढोकामा आग्लो लगाइदे। चाकरी गर्ने त्यस ठिटाले तिनलाई बाहिर निकालिदियो र ढोकामा आग्लो लगाइदियो। तामारले विवाह नगरेकी राजकुमारीले लाउने लामो बहुला भएको लुगा लगाएकी थिइन्। तामारले आफ्नो कपालमा खरानी हालिन्। आफूले लगाएको लामो बाहुलाको लुगा च्यातिन् र कपालमा हात राख्दै रुँदै गइन्। तिनका दाजु अब्सालोमले तिनलाई सोधे, के तेरा दाजु अम्नोन तँसित थिए? अब चुप लागि बस। उनी तेरा दाजु हुन्। यस विषयमा साह्रै चिन्ता नगर। अनि तामार आफ्ना दाजु अब्सालोमको घरमा एक त्यागिएकी स्त्री झै बसिन्। जब दाउद राजाले यी सब सुने तब तिनी साह्रै रिसाए। अब्सालोमले अम्नोनलाई असल वा खराब केही भनेनन्। आफ्नी बहिनी तामारलाई बेइज्जत गरेको कारण अब्सालोमले अम्नोनलाई घृणा गर्न लागे। अब्सालोमको प्रतिशोध। 2 वर्षपछि अब्सालोमले सबै राजकुमारहरूलाई एफ्राइमको नजिक बाल हासोरमा ऊन कत्रने उत्सवमा निम्तो दिए। अब्सालोमले राजा कहाँ आएर भने, हजुर, म ऊन कत्रने उत्सव मनाइरहेछु। के राजा र उहाँका सेवकहरू पाल्नुहुन्छ कि? राजाले जवाफ दिए, मेरा छोरा, हामी सबै आएर तिमीलाई भार हुन चाहन्नौ। अब्सालोमले ढिपी गरे, तर दाउद जानलाई राजी भएनन् र आफ्नो आशीर्वाद दिएर तिनलाई विदा गरे। तब अब्सालोमले भने, हजुर आउन सक्नुहुन्न भने मेरा दाजु अम्नोनलाई हामीसँग आउन दिनुहुन्छ कि? राजाले सोधे, त्यो किन तिमीसँग जानेर? तर अब्सालोमले फेरि जिद्दी गरे। यसैले दाउदले अम्नोन र अरू सबै राजकुमारहरूलाई तिनीसित जान दिए। अब्सालोमले आफ्ना मानिसहरूलाई यस्तो आज्ञा दिए, मौका हेरी बस, अनि जब अम्नोन मातेर मस्त भएका हुन्छन् र म अम्नोनलाई मार भन्ने छु, तब तिमीहरूले उनलाई मार्नु। डराउने केही काम छैन। यो मेरो हुकुम हो। साहस गरी दृढ बस। अनि अब्सालोमका मानिसहरूले तिनले भनेझै गरे। तब सबै राजकुमारहरू हतार हतार आफ्नो खच्चरमा चढेर घरतिर लागे। तिनीहरू बाटैमा हुँदा राजा कहाँ यस्तो हल्ला पुग्यो। अब्सालोमले सबै राजकुमारहरूलाई मारे अनि कोही पनि जीवित छैन। तब राजा उठेर आफ्ना लुगा च्याते र भुइँमा पस्रिए। तिनका वरिपरि उभिएका नोकरहरूले पनि आफ्ना लुगा च्याते। तर दाउदका दाजु सिमाहका छोरा योनादाबले भने, तिनीहरू सबैले जवान राजकुमारहरूलाई मारे भनी हजुरले नसम्झनुहोला। अम्नोन मात्र मारिएको छ। तिनकी बहिनी तामारलाई अम्नोनले बलात्कार गरेको दिनदेखि यसो अब्सालोमको त्यो नियत जाहेर थियो। सबै राजकुमारहरू मरे भन्ने झुटो हल्लामा हजुरले ध्यान नदिनुहोला। अम्नोन मात्र मारिएको छ। त्यसै बीचमा अब्सालोम भागेर गए। तब पहरादारले यसो मासतिर हेर्दा मानिसहरूको एउटा भिड होरोनैमदेखि डाँडै डाँडा तलतिर झरिरहेको देख्यो। त्यसले आएर राजालाई यसो भनेर खबर दियो, होरोनैमदेखि डाँडै डाँडा मानिसहरू आइरहेका मैले देखेँ। योनादाबले राजालाई भने, हेर्नुहोस्, तिनीहरू आउँछन् भनी मैले भनेझै राजकुमारहरू आइरहेका छन्। तिनले बोलिसक्ने बित्तिकै राजकुमारहरू भित्र आए अनि डाकको छोडी बिलाप गर्न लागे। राजा र तिनका सबै नोकरहरू पनि धुरु धुरु रोए। अब्सालोम गसुरका राजा अम्मीहुदका छोरा तल्मै कहाँ गएर शरण लिए। तर राजाले दिनदिनै आफ्ना छोरा अम्नोनको निम्ति बिलाप गरे। गसुरमा भागेपछि अब्सालोम 3 वर्षसम्म त्यहाँ बसे। अनि अम्नोनको मृत्युबारे तिनको हृदयले शान्ति पाएपछि
दाउदलाई फेरि अब्सालोम कहाँ जान मन लाग्यो। दोस्रो शमूएल अध्याय 14। अब्सालोमलाई फर्काइ ल्याउने योआबको युक्ति। जब राजाको मन अब्सालोमतिर फर्केछ भनी सरुयाका छोरा योआबले थाहा पाए, तब तिनले तकोमा मानिसहरू पठाएर एउटी बुद्धिमती स्त्रीलाई बोलाइ पठाए। तिनले त्यसलाई भने, शोक गर्ने स्त्री झै बहाना गर, शोकको लुगा लाऊ, केसमा तेल नलगाऊ र धेरै दिनदेखि शोकमा बसेकी स्त्री झै बन। त्यसपछि राजा कहाँ गएर मैले तिमीलाई सिकाएको कुरा भन। तब के भन्नुपर्ने हो सो योआबले त्यसलाई भने। जब तकोकी स्त्री राजाको सामान्य हाजिर भई, तब त्यो भुइँसम्मै घोप्टो परी र राजालाई दण्डवत गरी रुँदै भनी, दुहाई महाराजा। राजाले त्यसलाई सोधे, तिमीलाई के दुःख छ? त्यसले भनी, हजुर, म एउटी विधवा हुँ। मेरा पति मरे, मेरा 2 छोराहरू थिए अनि तिनीहरू मैदानमा झगडा गरे। त्यहाँ तिनीहरूलाई छुटाउने कोही थिएन र एउटाले अर्कालाई हिर्काएर मार्यो। अब हेर्नुहोस्, मेरा सबै आफन्तहरू मेरो विरुद्धमा उठेर यसो भन्छन्, आफ्नो भाइ मार्नेलाई हामी कहाँ सुम्पिदेऊ र त्यसले आफ्नै भाइको हत्या गरेको हुनाले हामी त्यसलाई मार्नेछौँ अनि यसरी उत्तराधिकारीलाई पनि खत्तम गरिदिनेछौँ। यदि तिनीहरूले त्यसो गरे भने मेरो एउटै बचेको आगोको भुङ्ग्रो पनि निभाइदिनेछन् र मेरा पतिको नाउँ निशानै मेटाइदिएर संसारमा कोही सन्तान बाँकी रहने छैन। राजाले त्यस स्त्रीलाई भने, जाऊ, म तिम्रो इन्साफ गरिदिनेछु। तर तकोकी त्यस स्त्रीले अझै भन्न लागि, हजुर, यसको दोष म र मेरा पिताको घरमाथि परोस्। महाराजा र उहाँको सिंहासन चाहिँ निर्दोष रहन्। राजाले भने, यदि कसैले तिमीलाई अझै केही भन्यो भने त्यसलाई म कहाँ ल्याऊ र त्यसले तिमीलाई फेरि कहिल्यै दुःख दिने छैन। तब त्यस स्त्रीले फेरि भनी, प्रतिशोधीहरूलाई खराबी गर्न नदिन र मेरो छोरालाई पनि खत्तम गर्न नदिनलाई हजुरले परमप्रभु आफ्नो परमेश्वरलाई पुकारा गरिदिनुहोस्। राजाले यसो भनेर शपथ खाए, तिम्रो छोराको एउटा केस पनि भुइँमा खस्न पाउने छैन भनी जीवित परमप्रभुको नाममा म भन्दछु। तब त्यस स्त्रीले भने, हजुर, म अझै एउटा कुरा भन्न पाउँछु कि? राजाले भने, भन। त्यसले भनी, परमेश्वरको जनप्रति यस्तै किसिमको खराबी गर्न हजुरको मनमा यस्तो कुरा कसरी पस्न सक्यो? जब राजाले यसो भन्नुहुन्छ, के उहाँले आफैलाई पनि दोषी ठहर्याउनुहुन्न र? किनकि देश निकालावास गर्नुभएको मानिसलाई हजुरले फेरि फर्काएर ल्याउनलाई इन्कार गर्नुभएको छ। भुइँमा पोखिएर लोप भएको पानी झै हामी पनि मर्नु नै पर्छ, तर परमेश्वरले प्राण लिइहाल्नुहुन्न। बरु निकालावास भएको मानिस उहाँबाट अज्ञात नरहोस् भनी उहाँले उपाय पो गरिदिनुहुन्छ। म यो कुरा हजुरलाई भन्न आएकी हुँ, किनभने मानिसहरूले मलाई धम्की दिएका छन्। मैले विचार गरेँ, यदि मैले राजासँग कुरा गर्न पाए सायद उहाँले म उहाँकी दासीले भनेकी कुरा गरिदिनुहुनेछ र मलाई र मेरो छोरालाई परमेश्वरले हामीलाई दिनुभएको उत्तराधिकारबाट वञ्चित गराउन खोज्ने मानिसबाट बचाउनुहुनेछ। अब हजुरकी दासी यो भन्छे, मेरा हजुर राजाका वचनले मलाई विश्राम देऊन्, किनभने खराब र असल छुट्याउनमा हजुर त परमेश्वरका एक स्वर्गदूत जस्तै हुनुहुन्छ। परमप्रभु हजुरका परमेश्वर हजुरसँग रहन्। तब राजाले त्यस स्त्रीलाई भने, मलाई केही कुरा नलुकाऊ, म तिमीलाई एउटा प्रश्न सोध्छु। त्यसले भनी, हुकुम होस् हजुर। तब राजाले त्यसलाई सोधे, के यी सबैमा योआबको हात छ? त्यसले जवाफ दिई, हजुरका जीवनको शपथ खाएर म भन्दछु, जब हजुरले कुनै प्रश्न सोध्नुहुन्छ तब बोल्नेको दाहिने देब्रे फर्कने बाटै हुँदैन। ज्यू, हजुरका दास योआबले मलाई यो कुरो सिकाएका हुन् र तिनैले मेरो मुखमा यी सब वचन हालिदिएका हुन्। अहिलेको स्थितिलाई अर्कैतिर ढल्काउनलाई हजुरका दास योआबले यो गरेका हुन्। हजुर परमेश्वरका दूत झै बुद्धिमान हुनुहुन्छ अनि देशमा के भइरहेछ सबै जान्नुहुन्छ। राजाले योआबलाई भने, यस कुरामा मैले तिमीलाई मेरो सम्मति दिएँ, गएर त्यस जवान मानिस अब्सालोमलाई फर्काएर ल्याऊ।
तब योआबले नम्रसित साष्टाङ्ग दण्डवत गरे अनि राजालाई आदर प्रकट गरेर बिदा हुँदै भने, मेरो विनम्र बिन्ती हजुरले स्वीकार गर्नुभएको कारण मैले हजुरको निगाह प्राप्त गरेँ भनी मलाई थाहा भयो। तब योआब झट्टै गसुरमा गएर अब्सालोमलाई यरुसलममा फर्काएर ल्याए। तर राजाले भने, त्यो आफ्नै घरमा बसोस्, त्यो मेरो उपस्थितिमा नआओस्। यसैले अब्सालोम आफ्नै घरमा गए र राजाको सामुन्ने देखा परेनन्। सुन्दरतामा सारा इजरायलमा अब्सालोम जत्तिकै प्रशंसाको योग्य कोही थिएन। शिरदेखि पैतालासम्म तिनमा कुनै खोट थिएन। जब तिनले आफ्नो कपाल काट्थे, किनभने गरौँ भएकोले समय समयमा तिनले आफ्नो कपाल काट्थे, तब राजकीय तौल बमोजिम तिनको केस 200 सेकेल हुन्थ्यो। अब्सालोमका 3 छोरा र तामर नाउँ भएकी एउटी छोरी जन्मेका थिए। तामर एक अत्यन्त सुन्दरी स्त्री बनिन्। अब्सालोम पूरा 2 वर्ष यरुसलेममा राजाको सामुन्ने देखा नपरी बसे। तब तिनले राजा कहाँ समाचार पठाइदिन योआबलाई बोलाइ पठाए, तर योआब आउन मानेनन्। अब्सालोमले तिनलाई दोस्रो पल्ट पनि बोलाइ पठाए, तर तिनी अझै पनि आउन मानेनन्। तब अब्सालोमले आफ्ना नोकरहरूलाई भने, योआबको एउटा बारी मेरै बारीको छेउमा छ अनि त्यसमा जौँ उम्रिरहेको छ भने तिमीहरूलाई थाहै छ। जाऊ, गएर त्यसमा आगो लगाइदेऊ। यसैले अब्सालोमका नोकरहरूले त्यसमा आगो लगाइदिए। त्यसपछि योआब अब्सालोमको घरमा गएर तिनलाई भने, तपाईका नोकरहरूले किन मेरो बारीमा आगो लगाइदिए? अब्सालोमले भने, मैले तिमीद्वारा राजालाई यो समाचार दिन सक्छु कि भनेर तिमीलाई यहाँ आउन भनी बोलाइ पठाए। मलाई किन गसुरबाट आउनु पर्यो? म त त्यही नै बसिरहेको भए असल हुने थियो। यसकारण म राजाको सामुन्ने हाजिर हुन पाऊँ, अनि मैले केही दोष गरेको भए उहाँले मलाई मारुन्। यसैले योआब राजा कहाँ गएर राजालाई यो कुरा सुनाइदिए। तब राजाले अब्सालोमलाई बोलाइ पठाए। तिनी आए र राजालाई नम्रतापूर्वक साष्टाङ्ग दण्डवत गरे अनि राजाले अब्सालोमलाई मुहाई गरे।